मेरो घरसम्म पुग्ने तिम्रो हिम्मत कसरी भयो? आर यु फलोइङ मी? नभए यति राम्रो अनुहारको रौनक जाला है। दुई आँखा चार भो आँखा रंग छायो कस्तुरी मन को मगमगायो। तिम्रो नजर मा हीरो बन्छु भनेको त आखिर भिले नै बनायो होइन? आफ्नो श्रीमानसँग मात्रै सुत्ने महिला जहिले पनि बगिनीको हालिन्छे। म